भरतपुर 11 मा रहेको युनाइटेड टेक्निकल युटेक कलेजमा दिगो इन्जिनियरिङ र प्रविधि व्यवस्थापनमा पछिल्लो आविष्कारका विषयमा अन्तर्राष्ट्रिय इन्जिनियरिङ सम्मेलन भएको छ। सामाजिक समस्यालाई इन्जिनियरिङ र प्रविधिको माध्यमबाट कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर अन्तर्राष्ट्रिय यी कन्फरेन्स गरिएको हो। युटेक कलेजका प्राचार्य प्राध्यापक डाक्टर केशव दत्त अवस्थीले यहाँ आयोजित यी कन्फरेन्सले चितवन र नवलपुर क्षेत्रको शैक्षिक स्तरलाई उच्च तहमा पुर्याएको बताउनुभयो। कलेजले इन्जिनियरिङ विषयमा स्नातकोत्तर तहमा अध्ययन गराइरहेको भन्दै अवस्थीले नयाँ नयाँ खोज र अनुसन्धानसँग रहेका स्वदेश तथा विदेशका इन्जिनियरहरूले कार्यपत्र प्रस्तुत गरेका बताउनुभयो। चितवनमा नै पहिलोपटक इन्जिनियरिङ र प्रविधि व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गरिएको अवस्थीको भनाइ छ। सो सम्मेलनमा मुख्य वक्ताका रूपमा रहेका नेपालका प्राध्यापक डाक्टर टेकराज गेवालीले नेपालको पूर्वाधार विकासमा इन्जिनियरिङ कलेजहरू मेरुदण्ड तथा लन्डनका डाक्टर गारी ब्लायटले प्रविधि र वातावरण सहजीवी सम्बन्धका लागि एक रूपरेखा विषयमा धारणा राख्नु भएको थियो। सो सम्मेलनमा स्वदेश तथा विदेशका 15 भन्दा बढी इन्जिनियरहरूले दिगो इन्जिनियरिङ र प्रविधि व्यवस्थापनमा पछिल्लो आविष्कारका विषयमा कार्यपत्र प्रस्तुत गरेको सम्मेलनको प्राविधिक व्यवस्थापक इन्जिनियर सुलभ अधिकारीले बताउनुभयो। पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल प्रमुख अतिथि रहनु भएको सम्मेलनमा आइओई पुलचोक क्याम्पसका प्राध्यापक डाक्टर रामचन्द्र सापकोटा र पूर्वाधार नीति विज्ञ तथा विज्ञ डाक्टर सूर्यराज आचार्य विशिष्ट अतिथिको रूपमा रहनु भएको थियो। सम्मेलनमा पोखरा विश्वविद्यालयका सम्मेलन सम्पादन प्रमुख डाक्टर अञ्जय कुमार मिश्र, पुलचोक क्याम्पसका डाक्टर सुरेन्द्र श्रेष्ठ, पोखरा विश्वविद्यालयका परीक्षा प्रमुख डाक्टर टेकराज गेवाली, पूर्व परीक्षा प्रमुख डाक्टर भरत राम ढुङ्गाना, पोखरा विश्वविद्यालयका प्राध्यापक डाक्टर माधव प्रसाद कोइराला, आइओई पुलचोक क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर गोकर्ण बहादुर मथुरा लगायतका अतिथिहरू रहनु भएको थियो। सम्मेलनको अध्यक्षता युटेक कलेजका प्रबन्ध निर्देशक इन्जिनियर बाबुराम उपाध्यायले गरेका थिए। जुन नयाँ चाहिँ इनोभेसनहरू हुन्छ त्यसलाई चाहिँ पनि चाहिँ नयाँ टेक्नोलोजीहरूलाई पनि चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ र यी टेक्नोलोजीहरूले चाहिँ फ्युचरमा चाहिँ हाम्रो विभिन्न क्षेत्रमा टेक्नोलोजीको क्षेत्रमा होस् अथवा चाहिँ भनौँ न इन्जिनियरिङको क्षेत्रमा होस् अथवा चाहिँ नयाँ इनोभेटिभ आइडियाको क्षेत्रमा होस् यसले गर्दा चाहिँ हाम्रा चाहिँ कमिङ जनरेसनहरूलाई चाहिँ यसले एउटा चाहिँ लेसन सिकाउँछ र जसले गर्दा चाहिँ ओभरअल हाम्रो चाहिँ भनौँ न कन्ट्रीको डेभलपमेन्टमा टेवा पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो गरे हो।